लोहचार अर्थात लोह भन्नाले साल अथवा सम्वत र छार भन्नाले नयाँ वर्ष भन्ने बुझाउँछ। अर्थात् पुरानो वर्षलाई विदा गरी नयाँ प्रवेश गर्ने दिन हो। हिमाली महायान बौद्ध परम्परा अनुसार लोहचार सुरु हुनुभन्दा अगाडि आउने नयाँ वर्षलाई शान्ति र विभिन्न बाधाहरू हटेर नयाँ काममा सफलता मिलोस् भन्ने उद्देश्यका साथ विभिन्न गुम्बाहरूमा महाकाल गुथुर पूजा गर्ने गरिन्छ। महायान बौद्ध परम्परा अनुसार गरिने महाकाल एवं गुथुर पूजाको महत्त्व कस्तो रहेको छ त? एक रिपोर्ट। हिमाली बौद्ध धर्मावलम्बीहरूले लोहसार सुरु हुनुभन्दा अगाडि आउने नयाँ वर्षलाई शान्ति र विभिन्न बाधाहरू हटेर नयाँ काममा सफलता मिलोस् भन्ने उद्देश्यका साथ विभिन्न गुम्बाहरूमा महाकाल एवं गुथुर पूजा गर्ने गरेका छन्। महायान बौद्ध परम्परामा विशेष परम्परागत अनि सांस्कृतिक महत्त्वका साथ लोहसार मनाइने गरिन्छ। चिनिया पात्रअनुसार नयाँ वर्षलाई विभिन्न पशु पन्छीका नामले सम्बोधन गरिन्छ। ती वर्षका नामहरूलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर जस्ता पशु पन्छी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ। मुसाबाट सुरु हुने वर्षहरू बदेल वर्षमा पुगेर सकिन्छ। बिरालो वर्षलाई विदाई गर्दै गरुड वर्षमा प्रवेश गरी नयाँ वर्षलाई स्वागत गर्ने क्रममा स्वयम्भू स्थित नेपाल बुद्ध धर्म सेवा संघमा श्रदय लोपेन गवान लामा र श्रदय लोपेन आजु गेलाज्यूको समूह उपस्थितिमा महाकाल पूजा एवं गुथोर पूजा भएको छ। नेपाल बुद्ध धर्म सेवा संघ सृजनशील आमा समूह भुटेकोशी र डुकमणी संघको आयोजनामा महाकाल एवं गुथोर पूजा गरिएको हो। बिहिबार श्रदय लोपेन गवाङ लामा श्रदय लोपेन आजु गेलाज्यूको समूह उपस्थितिमा सो पूजा भएको हो। सो पूजा गर्नुको मुख्य उद्देश्य र पूजाको महत्त्व बारेमा श्रदय लोपेन गवाङ लामाले जानकारी दिनुभयो। त्यसपछि अब ग्याप्सी पूजा यो 400 महादान भन्छ ग्याप्सी भनेको चाहिँ अनि त्यो मारहरू 4 हुन्छ त्यो मारहरूलाई चाहिँ 400 महादान अनि 400 महादान भन्नाले अब 100 चाहिँ अब माटोको छाचाहरू बनाएको हुन्छ सानो सानो होइन अनि त्यो 100 भयो अनि अर्को चाहिँ सानो सानो तर्मा बनाएको हुन्छ त्यो 100 त्यसपछि हामीले बत्ती अब दिप 100 राखेको हुन्छ अनि 300 भयो त्यसपछि चाहिँ हामीले रातो तर्मा त्यो चाहिँ मान्छेको रूप छापेर राखेको हुन्छ त्यो त्योसँग चाहिँ 400 अनि 400 महादान अनि त्यो दान चाहिँ अनि द्विसी मारहरूलाई मृत्यु अब जस्तै देवपुत्र मार अनि स्कन्द मार क्लेश मार मृत्यु मार भनेर 4 मारहरू हुँदो रहेछ नि उहाँहरूलाई चाहिँ हामीले माथिबाट देवलोकबाट बोलाएर उहाँहरूलाई हामीले पूजा गरेको हो होइन महाकालको पूजा गर्दा हाम्रो मनोकामनाहरू पुरा हुने होइन विशेष गरेर मनोकामनाहरू पुरा हुने शत्रु वैर्यहरू हटेर जाने भूत प्रेत पिसाच अथवा त्यस्तो नराम्रो पक्षीहरूले दुःख दिइरहेछ भने त्यो शान्ति हुने होइन अनि भगवान् महाकालले चाहिँ हामीलाई रक्षा पनि गर्नुहुन्छ अनि त्यसले गर्दा हामीले हामी हरेक नराम्रो बाट हामी रक्षा हुनुपर्दछ होइन अनि भगवान्ले चाहिँ रक्षा गर्नुहुन्छ र अनि रक्षादेव भनेर पनि चिनिन्छ महाकाललाई अनि त्यसले गर्दा हामीले आज चाहिँ महाकालको पूजा पनि अब भव्य रूपले नै भनौँ सम्पन्न गर्यो होइन यसै गरी उहाँले ग्याप्सी पूजा गर्दा पिठोको तोरमा कार्गेनको फुल फलफुल लगायतका सामानहरूको प्रयोग गरिने जानकारी दिनुभयो। बौद्ध जगतमा अति नै महत्त्वपूर्ण मानिएको महाकाल एवं गुथुर पूजाको माध्यमबाट सर्वसत्व प्राणीको भलो होस् र सबै विघ्न बाधा हटेर जाओस् भन्ने उद्देश्यका साथ सो पूजा आयोजना गरिएको डुकमणी संघका मानबहादुर लामाले जानकारी दिनुभयो। सबै आमा भनौँ न आमा बुवाहरूले घर घरमा सानोतिनो कुरोले एउटा घरले गर्दाखेरि खर्च बढी लाग्ने नसक्ने यो चाहिँ समाग्रहरू भन्दा गर्दाखेरि सबैजना आइपुग्छ सबैको दशा फाल्ने क्रम हो खासै यो चाहिँ बिरालो वर्षलाई विदाई गरी नयाँ वर्षको रूपमा गरुड वर्ष प्रवेश गर्न लागेको अवसरमा गरिएको पूजा र अरू वर्षहरूमा गरिने पूजाबारे संघका संयोजक पूर्व शेर्पाले जानकारी दिनुभयो। अब पर्सिदेखि दावाथोङमा भन्ने लाग्छ त्यो दावाथोङमा हामी हिउँ पर्छौँ 16 ठेली हुन्छ दुईजनाले एउटा ठेली पर्छ त्यो दावाथोङको पछाडि दावाङ्गिबा भन्ने चाहिँ चैतकमा पर्छ यो चाहिँ टिबेटन निबा है टिबेटनको दावाङ्गिबा चैतकमा पर्छ चैतकमा चाहिँ हामीले बजर तुङ्गुर भन्ने पद्मसम्भवको मन्तर 11 करोड
चैतकमा गर्छौँ। समय राम्रो भयो भने, समय राम्रो भयो भने कस्तो भने कोरोना आएन बन्द भएन भने हामीले यो पूजा गर्छौँ। त्यहाँबाट दावा निभा भन्ने टिबिटेन हो, दावा शिवा भन्ने चाहिँ जेठ पर्छ, जेठको जो वैशाखी पूर्णे पनि भन्छ, बुद्धको जन्मदिन, बुद्धको बुद्धले ज्ञान प्राप्त गरेको सबै त्यसैमै भन्छ, तर हो त्यसमा कहिले जेठ पर्छ कहिले वैशाखै पर्छ। त्यसमा हामीले कन्जुर भन्ने ठेली 203 ठेली हुन्छ, 8 पनि हुन्छ, त्यो पाठ गर्छौँ। यसै गरी विश्व शान्तिको कामना र रोग व्याधिहरू हटेर जाने विश्वासका साथ सो पूजाको आयोजना गर्ने गरिएको सृजनशील आमा समूहका अध्यक्ष तारा शेर्पाले जानकारी दिनुभयो। आजको पूजा चाहिँ हामीले यो एक वर्षको गरेर शान्ति हुन्छ, विश्व शान्ति हुन्छ, नराम्रो रोगहरू आउँदैन भन्ने विश्वास छ, त्यसैले हामीले 3 शास्त्र मिलेर चाहिँ आज यो पूजा चलाइरहेको छौँ। उद्देश्य त हाम्रै विश्व शान्तिको लागि नै हो, विश्व शान्ति, ग्रहदशाहरू शान्ति हुने, सबै यो राम्रो हुन्छ भन्ने कुरा विश्वास भइरहेछ। नयाँ वर्ष लागिरहेछ होइन, अनि एक वर्षको सम्मको चाहिँ अब ग्रहदशाहरू नआउने भनेर विश्व शान्ति हुने भने त्यही हो पूजा, दुःख नआउने, सबैले राम्रो हुने, सबै प्राणीहरूको लागि नै उदाहरण हुने, त्यसको पूजा चाहिँ हामीले गरिरहेछ। हजुर, पूजामा मानव देहको प्रतीक स्वरूप बनाइएका मूर्तिहरूमा श्रद्धालुहरूले आफ्नो वर्षभरिको अकुशल कटोस र आगामी वर्ष अझ मङ्गलकारी रहोस् भनेर पूजा गरेका थिए। तत्पश्चात ग्याप्से पूजा गरिएको प्रतिमा विसर्जन गरिएको थियो। लोपेन गोमाङ लामाबाट उपस्थित श्रद्धालुहरूलाई अभिषेक प्रदान गर्नुभएको थियो। महाकाल एवं गुथुर पूजालाई सम्पूर्ण ग्रहदशा फाल्ने पूजाको रूपमा लिइन्छ। सो पूजा नेपाल सहितका अन्य बौद्ध मुलुकहरू सिङ्गापुर, मंगोलिया, मलेसिया, भारत, थाइल्याण्ड, भियतनाम, भुटान, लाओस, म्यानमार, जापान लगायतका देशमा गरिँदै आएको छ। सो अवसरमा अधिकांश बौद्ध विहारहरू उल्लासमय हुन्छन्। रङ्गीन सजावटका ध्वजा, पताका अनि पुष्पद्वार लगायत अन्य मनमोहक सजावटले बौद्ध विहार बडो आकर्षक देखिन्छ। मुख्यतया डाँडा काँडामा भएका नेपाली बौद्ध विहारहरूमा गरेको यस्तो सजावटले परैबाट आँखा तान्छ र असीम आनन्दको अनुभूति गराउँछ। घर बस्तीहरू सफा गरी भगवान बुद्धका चित्रहरू अङ्कित ध्वजा पताकाहरू टाँगेर नकारात्मक तत्त्व हटाउन आशा जगाउने सकारात्मकपन र शक्ति पैदा होस् भनी भगवान बुद्धको पूजा गर्ने गरिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन।